इस कार्यक्रम का प्रायोजन प्राइवेट लिमिटेड न्यू रोड काठमांडू। नमस्कार, बीएमएसडी टेलिभिजन को मनोरंजन समाचार में यहाँ हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकबिन समाचार को सुरू में मुख्य खबर का शीर्षकहरु। सबै हलमा बक्स अफिस लागू। गाडी भन्दा तल राम्री नै छे गीतमा महिलामाथि भद्दा मजाक गरेको भन्दै सर्वत्र आलोचना। आदर्श जोडी सम्मान निश्चल र स्वस्तिमालाई। अर्पण र प्रवीणको आधा सुर घोषणा। दर्शकबिन अब समाचार विस्तारमा। समाचार सुरु गरौं बक्स अफिस लागू गर्ने सम्बन्धी एउटा प्रसंग। यस आर्थिक वर्षदेखि नेपालका फिल्म हलमा प्रदर्शनरत चलचित्रहरूको व्यापार तथ्याङ्क आउन सुरु भएको छ। चलचित्र विकास बोर्डले लागू गरेको केन्द्रीय चलचित्र व्यवस्थापन प्रणाली बक्स अफिसमा टिकट बिक्रीका आधारमा रियल टाइम कलेक्सन रिपोर्ट आउन थालेको हो। पहिलो चरणमा नै राजधानीभित्रका हलमा बक्स अफिस लागू गरिसकेको बोर्डले उपत्यका बाहिरका हलबाट पनि साउन 1 गतेदेखि तथ्याङ्क संकलन सुरु गरेको हो। यति बेला मफसल बाहिरका 66 हलबाट बोर्डले बक्स अफिस रिपोर्ट पाउन थालेको छ। तर मफसलका 34 हलहरू भने अझै बक्स अफिस प्रणालीमा जोडिएका छैनन्। मंगलबार बोर्ड अध्यक्ष केशव भट्टराई बक्स अफिसमा आबद्ध नभएका हलहरूप्रति केही आक्रामक देखिए। उनी बक्स अफिस प्रणाली हेर्ने कर्मचारीलाई भन्दै थिए, बक्स अफिसका लागि हेडक्वार्टर सफ्टवेयर इन्स्टल गरेर पनि सो अनुसार टिकट नकाट्ने र रियल टाइम डाटा नपठाउने हलको निर्क्योल गरी सम्बन्धित हललाई छिट्टै चिठी काट्नेछौ। बोर्ड अध्यक्ष भट्टराईले भने कतिपय हलले बक्स अफिस प्रणाली जडान गरेर पनि त्यस मार्फत टिकट इस्यू नगरेको देखिएको छ। यसको मतलब पुरानै हाते टिकट बेचेको पनि हुन सक्छ। यस्तो पाइएमा अब कारवाही हुनेछ। बोर्डले यसका लागि बक्स अफिस प्रणाली सञ्चालन कार्यविधि जारी गर्दै त्यस मातहत अनुगमन समिति गठन गरी यसको कार्यान्वयन र कारवाहीमा तत्काल जाने जानकारी दिएको छ। असार मसान्तसम्म जडान गरिएका मफसलका हलमध्ये साहुन मध्यसम्म पोखराको मिड टाउन हलले सर्वाधिक 32,500 टिकट बिक्री गरेको तथ्याङ्क बक्स अफिसमा देखिएको छ। त्यसपछि नारायणगढको क्युएफएक्स हलमा र हेटौँडाको ओम्याक्स हलमा बढी टिकट बिक्री भएको देखिएको छ। दुवै मल्टिप्लेक्स हल हुन्। अझै पनि कतिपय हलहरू परीक्षण अवधिमै पनि छन्। बक्स अफिस प्रणालीलाई कार्यान्वयनमा ल्याएको ब्रेन डिजिट आईटी सोलुसनका कन्सल्ट्यान्ट नितेश गोर्खालीले भने केही सामान्य समस्याका कारण केही थोरै त्यस्ता हलले बक्स अफिस ई टिकेटिङ मार्फत प्रत्यक्ष कारोबार गर्न सकिरहेका छैनन्। बोर्डले भने बक्स अफिसमा नसमेटिने हलहरूलाई कारवाही प्रक्रिया अघि बढाई आक्रामक हुने छनक देखाएको छ। कारोबार छली गर्ने हललाई अनुगमन समितिको सिफारिसमा बोर्डले पहिलो पटक उक्त हलको सेट क्षमताको 200% रकम जरिवाना र दोस्रो पटक पनि गल्ती गरेको पाइएमा हलको सेट क्षमताको 200% रकम जरिवाना सहित उक्त हललाई बन्द गराउन सक्नेछ। यी टिकेटिङको तथ्याङ्कमा गडबडी गरेको पाइएमा सम्बन्धित हललाई आन्तरिक राजस्व विभागले समेत 5,00,000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ। बक्स अफिस प्रणाली लागू हुने भएपछि मफसलका 3 हल भैरवाको सिद्धार्थ, कास्कीको गगन गौडाको मन्दीप मिलन र गौशलाको शिवनारायण हलले नै बन्द गरेका छन्। बक्स अफिसका लागि प्रविधि जडानका लागि मफसलमा पुग्दा कतिपय हलहरू नवीकरण नै नभएको पनि पाइयो। ब्रेन डिजिटलका एक प्रतिनिधिले भने त्यस्ता हलहरू अझै बन्द हुन सक्छन्। गोर्खाको एक हलले भने बक्स अफिस सिस्टमका लागि आवश्यक उपकरण जडान गरेर पनि टिकट बिक्रीको तथ्याङ्क बक्स अफिसको केन्द्रीय प्रणालीमा नआएपछि आफ्नै तवरमा टिकट बिक्री गरिरहेको सूचना पाएपछि बोर्ड कारवाहीमा जान तमतयार देखिएको छ। त्यहाँ टिकट काट्ने अनि यहाँ तथ्याङ्क नआउने भएर हुँदैन, अब अनुगमन तीव्र हुन्छ। अध्यक्ष भट्टराईले आश्वस्त पार्न चाहे। बक्स अफिस अनुगमन समितिमा चलचित्र विकास बोर्डका 2 सदस्य सहित गृह र आन्तरिक राजस्व कार्यालयका अधिकृत तहका एक एक चलचित्र संघ, निर्माता संघ र बक्स अफिस प्रणालीका प्राविधिक प्रमुख सहित एक आमन्त्रित सदस्य हुने बताइएको छ। अधिकांश मल्टिप्लेक्स हल रहेको उपत्यकाभित्र भने सम्बन्धित हलकै आन्तरिक बक्स अफिस प्रणालीलाई केन्द्रीय चलचित्र व्यवस्थापन प्रणाली सिसिएमएसमा लिङ्क गराई डाटा लिने व्यवस्था
मिलाइएको छ। राजधानीका केही मल्टिप्लेक्स हलबाट भने टिकट बिक्रीको 15 मिनेट भित्रमा डाटा संकलन हुने व्यवस्था मिलाइएको छ। ब्रेन डिजिटलका गोर्खालीले भने उनका अनुसार रियल टाइममा डाटा लिँदा ती हलको सर्भर ढिलो चल्ने समस्या भएपछि यसो गरिएको हो। त्यसो त ती मल्टिप्लेक्सले आन्तरिक राजस्व विभागलाई भने रियल टाइम डाटा नै उपलब्ध गराउँदै आएका छन्। दुवैतर्फ रियल टाइम डाटा दिँदा एउटा टिकट इस्यू गर्न कम्तीमा 13 सेकेन्ड ढिलो हुने देखिएको ब्रेन डिजिटलले जनाएको छ। बक्स अफिस प्रणाली आंशिक रूपमा सक्रिय भइसक्दा पनि निर्माता वितरकले भने आफ्नो चलचित्रको व्यापारिक तथ्याङ्क लिन वा बुझ्न कुनै चासो देखाएका छैनन्। बोर्ड अध्यक्ष भट्टराईले अहिलेसम्म कुनै पनि निर्माता वा वितरकले यसका लागि चासो नदेखाएको टिप्पणी गर्दै भने प्रदर्शनमा आएका चलचित्रका सम्बन्धित एक वितरक र एक निर्माताले बोर्डबाट कोड लिएर आफ्नो चलचित्रले गरेको व्यापार सहजै हेर्न सक्नेछन्। बोर्डमा आएमा उक्त कोड सजिलै उपलब्ध हुने भए पनि सम्बन्धितले चासो लिएको देखिएको छैन। बोर्ड सदस्य नरेन्द्र महर्जनले बक्स अफिस लागु नै भएन भनेर बाहिर बाहिर टिप्पणी गर्दै हिँड्नेहरू नै यसप्रति चासो नदेखिएको बताउँछन्। उनले भने कतिपय बक्स अफिसले दिएको डाटा र वितरकले दिएको डाटा मिलेन भनेर हल्ला खल्ला गर्छन्, तर त्यसका लागि कसैले पनि निवेदन दिने आँट गर्दैनन्। निवेदन दिएन हामीले छानबिन प्रक्रिया अघि बढाउन सक्छौ। यदि बक्स अफिस पारदर्शी चाहिएको हो भने सबैले यसका लागि बोर्डलाई सहयोग पनि गर्नुपर्ने हुन्छ। उनले भने उनले हरेक प्रणाली र नियम मिस्ने डर कायमै हुने भए पनि त्यसलाई चुस्त अनुगमन र दण्ड जरिवानाले सजग गराउन सक्ने दावी गर्छन्। यति बेला बोर्डले बक्स अफिस प्रणालीका लागि आवश्यक हार्डवेयर सफ्टवेयर जडान कार्य देशभरका हलमा गरिसकेको भए पनि सबै हलमा ई टिकेटिङ भइसकेको भने छैन। बोर्डले 100% हलमा उक्त प्रणाली जडान गरेर प्रभावकारी रूपमा अघि बढ्ने बताएको छ। दर्शकबिन बोर्ड अध्यक्ष केशव भट्टराईले छिट्टै मोबाइल एप बनाए प्रत्येक हल फिल्म र प्रदर्शनको जानकारी पनि उक्त एपमा समेट्न लागेको जनाएका छन्। एक महिनाभित्र उक्त एप सञ्चालनमा आउने उनको भनाइ छ। यसले पनि दर्शकलाई नेपाली फिल्म र यस सम्बन्धी विभिन्न जानकारी एउटै प्लेटफर्मबाट दिन सकिने विश्वास लिएको छ। दर्शकबिन समाचारमा जोडौँ अब एक गीतको प्रसङ्ग। गायक आर्जन पाण्डेको गीतले महिलाको भद्दा मजाक उडाएपछि चर्को विरोध सुरु भएको छ। आर्जनको घाँटीभन्दा तल त राम्री नै छ बोलको गीतले महिलालाई वस्तुका रूपमा प्रयोग गरेको भन्दै सामाजिक सञ्जालमा आलोचना सुरु भएको हो। गीतको अधिकांश शब्दले महिलाको मजाक उडाएपछि साङ्गीतिक क्षेत्रकै व्यक्तिले आलोचना गर्न सुरु गरेका हुन्। छोरी मान्छेलाई हेर्ने नजर राम्रो भएको भए यस्तो घटिया गीत सुन्न र हेर्न पर्दैन थियो होला। गायिका आस्था राउत भन्छिन्, छोरी मान्छेलाई सेक्स को साधन बनाउने व्यक्तिले नै यस्तो गीत निकाल्छ। अभिनेता निर्मल शर्माले गीतको आलोचना गर्दै फेसबुक स्टाटस नै लेखेका छन्, बजारमा नयाँ गीत आएको रहेछ। गीतमा पुरुषले महिलालाई भन्छ, घाँटी भन्दा तल त राम्री नै छ, भगवानसँग कामना गर्छु यो गीत मेरो छोराले सुनेर नगाइदिउन् र श्रीमतीले मम्मी दिदी बहिनीका अगाडि मैले लाजले मुख छोप्न नपरोस्, म महिलालाई 33% होइन 50% नै हुनुपर्छ भन्ने पक्षमा छु र महिला हिंसा विरुद्धमा आवाज उठाउनेहरूको कानसम्म पुगोस् यो गीत। यता महिला अधिकारका विषयमा आवाज उठाउँदै आएकी अमृता लम्सालाई गीत मात्रै होइन गीतको भिडियो पनि चित्त बुझेन। उनी आफ्नो ट्विटर अकाउन्टमा लेख्छिन्, एउटा गीत रिलिज भएको रहेछ, बोल घाँटी भन्दा तल त राम्री नै छ, एक सेलिब्रेटी महिला मोडलको एक्टिङ। उहाँले भिडियोको अन्त्यमा त्यही वाक्य दोहोर्याउँदै ह्वाटमेन पनि भन्नुभएको रहेछ, नबुझेको पक्कै होइन होला, गीतको नाममा जे पनि लेख्न गाउन नाच्न पाइने हो। उनले भनिन्, गीत गीत जस्तो हुनुपर्छ, गीतका नाममा जे पनि हुने भयो यसले त महिलाको अपमान गर्यो। दर्शकबिन प्रियङ्का भुसालले लेखेको यो गीतलाई लिएर अहिले निकै आलोचना भइरहेको छ। पद्मा पौडेलले त उक्त गीतले सेक्सुअल हेरेसमेन्टलाई प्रोत्साहन गरेको समेत उल्लेख गरेकी छिन्। यही गीतलाई लिएर अभिनेत्री केकी अधिकारीको समेत आलोचना भइरहेको छ। दर्शकबिन समाचारमा अब जोडौँ अभिनेत्री केकी अधिकारी सम्बन्धी आलोचनात्मक सोही प्रसङ्गको अर्को समाचार। नेपाली चलचित्र क्षेत्रमा केकी अधिकारीको छवि बौद्धिक अभिनेत्रीको छ। महिला हिंसा विरुद्ध आवाज उठाइरहने अभिनेत्रीको सूचीमा पनि उनको नाम अग्रस्थानमा आउँछ। दुई साता अघिदेखि उनी खुब चर्चामा छिन्, चौतर्फी प्रशंसा बटुलिरहेकी छिन्। चर्चामा आउनु र प्रशंसा बटुल्नुको कारण चाहिँ घरेलु हिंसा विरुद्ध कडा आवाज उठाउनु हो। त्यसो त उनी विभिन्न पत्र पत्रिकामा लेख पनि लेख्दै आएकी छिन्। निर्माता छविराज ओझाले श्रीमती अभिनेत्री शिल्पा पोखरेललाई घरेलु हिंसा गरेको खबर बाहिरिएपछि केकीले उनी रोइन भन्दै लामो स्टाटस लेखिन्। स्टाटसको अन्त्यमा उनले लेखेकी थिइन्,
तपाई हामी बीच भएका सबै उनीहरूलाई घरेलु हिंसा विरुद्ध बोल्ने साहस मिलोस्, साहसी सबैलाई न्याय मिलोस्। केकीको यो आवाज चौतर्फी चर्चामा आयो। धेरैले उनको स्टाटसमा लाइक, कमेन्ट र सेयर गरे। घरेलु हिंसा विरुद्धको अभियानमा केकी पनि रोकिनन्, झन सशक्त देखिँदै गइन्। शुक्रबार साप्ताहिकमा घरेलु हिंसाको कन्सेप्टमा उनी फोटोसुट गराउन पनि तयार भइन्। त्यसपछि त उनको तारिफ गर्नेहरू झन बढ्ने भइहाले। यो त ताजा उदाहरण हो। महिला हिंसाका विरुद्धमा केकीले पहिलेदेखि आवाज उठाउँदै आइरहेकी थिइन्। उनका फेसबुक वालहरू पछ्याउने हो भने महिला हिंसा विरुद्ध उनले लेखेका पुराना पोस्टहरू अझै भेटिन्छन्। यसरी महिलावादी छवि बनाएकी केकीले केही दिन अघि आफ्नो फेसबुक वालमा महिलामाथि भद्दा मजाक गरिएको गीत सेयर गरेकी छिन्। घाँटीभन्दा तल त राम्रै नै छ बोलको यो गीत अहिले महिलाको शारीरिक बनोट र चरित्रमाथि भद्दा मजाक गरिएकै कारण विवादमा तानिएको छ। गीतको शब्दलाई लिएर दर्शक श्रोताले निकै आलोचना गरिरहेका छन्। गीत केकीका नजिकका मित्र आर्जन पाण्डेले गाएका हुन्। मोडलिङ पनि उनकै छ। आर्जनले यसअघि थुप्रै गीतमा केकीसँग सहकार्य गरेका थिए। यो गीतमा भने अभिनेत्री रिमा विश्वकर्माले अभिनय गरेकी छन् र यही गीतलाई केकीले आफ्नो फेसबुक वालमा सेयर गरेकी छन्। आर्जन र रिमालाई बधाई दिँदै यो गीत सेयर गरेसँगै अहिले धेरैले केकीको आलोचना गरिरहेका छन्। दर्शकबिन हामी मनोरञ्जन समाचारको साथमा छौँ र समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने लिन चाहन्छु एउटा छोटो व्यावसायिक विश्राम। अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको संचार। यो संसार जित्नेहरूको हो, चाहे जसरी होस् जित्नेहरूकै नाम हुन्छ। बिजनेसले टाउको दुखाउँछ तर प्रेमले मुट्टु दुखाउँछ। साम दाम दण्ड वेद, चाहे जेसुकै गर्न परोस्, मलाई त्यो ऐश्वर्य चाहिँ। टेलिभिजनमा पहिलोचोटि चलचित्र ऐश्वर्य साउन 30 गते बिहिबार जनै पूर्णिमाको दिन राति 8:30 मात्र भिएन एचडी टेलिभिजनमा। यदि तपाईँ यस चलचित्र प्रायोजन गर्न चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्नुहोस्। नेपाली सिनेमा हरेकको मनमा। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका छेँट पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा, उकाली ओह्राली, सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र बिएम एचडी टेलिभिजनमा। टेलिभिजनमा पहिलोचोटि चलचित्र लाल पूजा साउन 31 गते गाई जात्राको दिन शुक्रबार राति 8:30 मात्र बिएम एचडी टेलिभिजनमा। यदि तपाईँ यस चलचित्र प्रायोजन गर्न चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्नुहोस्। नेपाली सिनेमा हरेकको मनमा। दर्शकबिन्द, हामी अर्थात् बिएम एचडी टेलिभिजन यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना एसएमएस गर्नुहोस्। एसएमएस पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई बिएमएसडी टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 एसएमएस पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेकको मनमा बिएमएसडी टेलिभिजन हेर्दै गर्नुहोला। डरको आँखामा यसरी आँखा जुदाएर हेर, ताकि डर पनि तिमीसँग डराउन थालोस्। टेलिभिजनमा पहिलोचोटि चलचित्र मालिका भदौ 16 गते 30 को दिन सोमबार राति 8:30 मात्र बिएम एचडी टेलिभिजनमा।
यदि तपाईँ यस चलचित्र प्रायोजन गर्न चाहनुहुन्छ भने तलको ठेगानामा सम्पर्क गर्नुहोस्। नेपाली सिनेमा हरेकको मनमा। दर्शकवृन्द, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग र बाँकी प्रसङ्गमा जोड्दछौँ सामाजिक सञ्जालमा कलाकार। दर्शकवृन्द, सामाजिक सञ्जालमा कलाकार स्तम्भमा हामी कलाकारले देखाएका सक्रियता र उनीहरूकै गतिविधिहरूलाई समेट्दै आएका छौँ। अब लागौँ यसै प्रसङ्गतर्फ। दर्शकवृन्द, सामाजिक सञ्जालमा कलाकार निर्मल शर्माले लेखेका छन्, मार्केटमा दुई थरी सेलिब्रिटी, एक थरी चुपचाप मेहनत गर्नेहरू, अर्को थरी आदर्श छाड्दै गति छाड्नेहरू। शुभ दिन। त्यसै गरी सामाजिक सञ्जालमा नायिका रेखा थापाले लेखेकी छिन्, सत्ता र देह दुवैमा हुन्छन्, एउटा सत्ता फेरेर तकदिर फेरिन्न, दुइटै फेरिनु जरुरी छ। त्यस्तै कलाकार दीपकराज गिरीले पनि गीत लेखेपछि पुरै लेखा भयो भने आज घाँटीभन्दा मुनि मात्रै आयो, भोलि नाइटोभन्दा मुनि मात्रै आउला, त्यसपछि कम्मर हाइट। त्यसै गरी भाद्र 13 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मारुनीका निर्देशक नवल नेपालले पनि चलचित्रको प्रचार प्रसारको क्रममा बेलबारीको मोरङमा पुगेर लिएको एक तस्विर सामाजिक सञ्जालमा पोस्ट गर्दै सेयर गरेका छन्। दर्शकवृन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग। तीज पर्वको अवसर पारेर तीज माइती मेला तथा सम्मान 2076 आयोजना हुने भएको छ। ललित ब्युटिसियन बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड र ललित फरियाकरको आयोजनामा 30 दिनसम्म यो कार्यक्रम आयोजना हुनेछ। आयोजक संस्थाकी अध्यक्ष मीना कुमारी रिमालका अनुसार साउन 16 गतेदेखि 18 गतेसम्म जावलाखेलमा रहेको स्टिल टावर अगाडिको चौरमा कार्यक्रम हुनेछ। यो कार्यक्रममा नेपाली चलचित्रको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै आदर्श जोडी सम्मान 2076 निर्देशक निश्चल बस्नेत र नायिका स्वस्तिमा खड्कालाई प्रदान गरिनेछ। सम्मानसँगै तीज माइती मेला कार्यक्रममा स्टल, नाचगान, कस्मेटिक, लोकदोहरी लगायत पनि हुने बताइएको छ। दर्शकवृन्द, आउँदै गरेको हिन्दू महिलाको महान पर्व हरितालिका तीजको अवसरमा जौलाखेलमा आयोजन हुन लागेको तीज माइती मेलामा निर्देशक तथा अभिनेता निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्कालाई सम्मान गरिन लागेको हो। आदर्श जोडीका रूपमा सम्मानित हुन लागेको यो जोडीलाई हार्दिक बधाई दिँदै लागौँ अर्को प्रसङ्गतर्फ। चलचित्र क्रिउ नेपाल र ब्यास मोसन पिक्चर्सको ब्यानरमा चलचित्र आधासुरको निर्माण हुने भएको छ। भदौको पहिलो साताबाट छायाङ्कनमा जान लागेको यो चलचित्रलाई असिन पौडेलले निर्देशन गर्दैछन्। चलचित्रमा असिन र सौरभ कार्कीको लेखन, विष्णु घिमिरे कल्पितको छायाङ्कन, रोशनराज थापाको सङ्गीत, केशव राणाको सम्पादन रहनेछ। चलचित्रलाई काठमाडौँ र पोखरामा खिचिने निर्माण पक्षले आज पत्रकार सम्मेलनको आयोजना गर्दै जानकारी दिएको छ। यो चलचित्रमा अर्पण थापा, प्रवीण खतिवडा, शिशिर वाङ, सरिता गिरी, दिलीप राणावाट, बबिता मल्ल, सुरज विष्ट, शुभागम पराजुली लगायतको मुख्य भूमिका रहनेछ। मोहन जैसी यो चलचित्रबाट यो क्षेत्रमा प्रवेश गर्दैछन्। चलचित्रले मानिसको जीवनको आधासुरको कथा भन्ने पत्रकार सम्मेलनमा जानकारी दिइयो। निर्देशकले भने, हामीले मानिसको दैनिक जीवनमा हुने भोगाईलाई पर्दामा उतार्दैछौँ। यसैबीच झरी नपरेपछि नेपाली कथानक चलचित्र आमाको इन्डोर सुटिङ भइरहेको छ। साउने झरी कुरेर बसेको चलचित्र आमाको निर्माण युनिट झरी नपरेपछि इन्डोर सुटिङ सुरु गरेको हो। झरी परेपछि सुटिङ गर्ने भनेर बसेका थियौँ, तर झरी नपरेपछि अहिले इन्डोर सुटिङ गरिरहेका छौँ। आमाका निर्देशक दिपेन्द्र के खनालले भने, झरी परेपछि आउटडोर सुटिङ गर्नेछौँ। आमामा मुख्य कलाकारमा मिथिला शर्मासँगै सुरक्षा पन्त सरिता गिरी छन्। सुरुमा आमामा आमाको भूमिकामा सूर्यमाला शर्मा रहे पनि अन्तिम समयमा आएर उनी बाहिरिए पछि उनको ठाउँमा मिथिला शर्मा आएकी हुन्। सोसल ड्रामा आमा आफ्नो करियरकै कोसे ढुङ्गा हुने निर्देशक खनाले बताउँदै आएका छन्। शर्मिला पाण्डेको लगानी रहेको चलचित्र आमा फागुन 9 गते प्रदर्शनमा आउनेछ। दर्शकवृन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ। प्रस्तुत यिनै यस्तै खबरहरूसँगै आजलाई पनि हामी समाचारको लगभग अन्त्यतिर आइपुगेका छौँ। आजको लागि अन्तिम खबरस्वरूप तपाईँहरू सामु जोड्न चाहन्छौँ चलचित्र रेको एउटा प्रसङ्ग। यही साउन 24 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रेको अफिसियल ट्रेलर सार्वजनिक भएको छ। प्रेम र एक्सन मिश्रित ट्रेलरमा राते काइला उपनामले परिचित चर्चित कलाकार सुनिल थापा डनको भूमिकामा प्रस्तुत भएका छन्। हिरो होइन भिलेन हो भिलेन, त्यो पनि राते काइला भन्दै उनले ट्रेलरमा संवाद बोलेका छन्। चलचित्रका प्रमुख अभिनेता दिवस तिताल र अभिनेत्री सुजाता थापाको प्रेममा सुनिल थापा बाधक बनेका छन्। ट्रेलरले फिल्म एक्सन प्रधान रहेको पस्ट्याउँछ। अभिनेता दिवसलाई ट्रेलरमा एक्सन अवतारमा देख्न सकिन्छ। यो चलचित्रका निर्देशक दिनेश पौडेल हुन्।
एक्सनसँगै सामाजिक प्रेम कथामा चलचित्र आधारित भएको निर्माण पक्षको कथन छ। चलचित्रलाई राजेन्द्र त्रिपाठीले निर्माण गरेका हुन्। सुनिल थापा, दिवस तिताल, सुजाता थापा, पूर्णिमा लामा, क्रान्ति रसैली, सुरक्षा रक्षा गुरागाई, अभिषेक जोशीको चलचित्रमा अभिनय रहेको छ। चलचित्रमा किशोर खतिवडाको विशेष भूमिका रहेको बताइएको छ। यसमा कुमार श्रेष्ठको द्वन्द निर्देशन, ओम सुनवारको संगीत, कविराज गहतराजको नृत्य रहेको छ। दर्शकबिन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। सबै हलमा बक्स अफिस लागू। गाडीभन्दा तल राम्री नै छिए गीतमा महिलामाथि भद्दा मजाक गरेको भन्दै सर्वत्र आलोचना। आदर्श जोडी सम्मान निश्चल र स्वस्तिमालाई, अर्पण र प्रवीणको आधा सुर घोषणा। हस् त दर्शकवृन्द, मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। बिएमएचडी टेलिभिजन हेर्दै गर्नुहोला, नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। यस कार्यक्रमका प्राइभेट लिमिटेड न्यू रोड काठमाडौँ।